नमस्ते एक टेक्नोलोजी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको क्लास एक्सेलको फर्मुला ट्याबसँग सम्बन्धित हुनेछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकन पनि थिच्नुहोला। आउनुहोस् भिडियोबाट सुरु गरौँ। र आज टोटली नयाँ भनेको यहाँ गएर के छ, एउटा फर्मुला ट्याब एउटा छ, डेटा भन्ने अर्को छ। हेर, यो हामीले सबै के गर्ने, एक एक गरी पढ्ने है। हामीले यो होम इन्सर्ट प्रयास पढ्दैनौँ। यो फर्मुला ट्याबमा गएर हेर, यहाँनिर एउटा छ यहाँनिर फङ्सन लाइब्रेरी, अर्को छ यहाँनिर डिफाइन नेम, अर्को छ यहाँनिर फर्मुला एडिटिङ, अर्को छ यहाँनिर क्यालकुलेसन लेखा छ। हेर, यो मध्ये अब यो फङ्सन लाइब्रेरीमा एउटा यहाँनिर छ इन्सर्ट फङ्सन, अरू छ अटो सम, रिसेन्टली युज छ, फाइनान्सियल छ, लजिकल छ, टेक्स्ट छ, डेट एन्ड टाइम छ, लुकअप एन्ड डिफरेन्स छ, म्याथ एन्ड ट्रिग्नोमेट्री छ, मोर फङ्सन छ। यहाँनिर यो सबै हामीले के गर्ने हो, फङ्सन सम्बन्धी काम गर्ने। नाम के राखेको छ यहाँनिर, फङ्सन लाइब्रेरी गाइरहेको छ यहाँनिर है। अब यो मध्ये हेर, यहाँनिर फेरि यो यहाँनिर रेखा छ नि, रेखा रेखा छ, यो रेखा रेखा छ यहाँनिर हो। यो रेखा चाहिँ यो इन्सर्ट फङ्सन भनेको यो 1 2 3 4 5 6 7 8 9 यो तीनवटालाई के गरेर मर्जिङ गरेर चाहिँ एउटा भाग लगेर यहाँ बसालिदियो के। हामीले एज अ होलमा यहाँ गएर पनि क्लिक गर्दै कुनै पनि फङ्सनहरूलाई यहाँबाट हामीले के गर्ने, सर्चिङ गर्दै काम गर्न पनि सकिन्छ। जस्तो मलाई सम चाहियो भने यहाँ गएर म के गर्छु, अथवा मलाई कुनै पनि इफ चाहियो भने मैले यहाँ आइएफ इफ गरेर यहाँ मैले गो गरेँ भने इफ आउँछ यहाँदेखि नै। यहाँ गो गरौँ, यहाँ इफ भन्ने देखिन आउँछ। अनि इफलाई हामी के गर्न सक्छ, चुज गर्न सक्छौँ। योलाई चाहिँ एज अ होलमा नगरौँ, हामीले के गरौँ, एउटा एउटा गर्दै जाउँ है। अब अस्ति यहाँनिर होममा अटो सम भन्ने पढेकाहरूले चाहिँ अहिले यो पेज लेयरमा गएर अटो सम सम्बन्धी थाहा पाइहाल्छ। र सम भन्नेको काम के हो, एभरेजको काम के हो, काउन्टको काम के हो, म्याक्सको काम के हो र मिनको काम के हो भनेर उनले थाहा पाइसकेका छन्, हो कि होइन। तर आज पनि भनिन्छ यहाँनिर जस्तो हेरे, यहाँनिर जस्तो मैले रिसेन्टली युज छ, यहाँ फाइनान्सियल छ, यति धेरै छ, यी सबै पढेर सम्भव हुँदैन। इम्पोर्टेन्टहरू मैले भनिदिन्छु, त्यो बेला कपीमा टिप्नु है। ल म यहाँ कपीमा के, यहाँ एउटा के गरेँ, यहाँ अटो सममा गएर हामीले के पढ्छौँ हेर। यहाँनिर अटो सममा हामीले एउटा पढ्छौँ सम भन्ने पढ्छौँ हेर, अर्को चाहिँ एभरेज भन्ने पढ्छौँ हेर, अर्को चाहिँ हामी के पढ्छौँ काउन्ट पढ्छौँ हेर, अर्को चाहिँ हामी पढ्छौँ म्याक्स, अर्को पढ्छौँ हामीले मिन। एउटा छ 2 4 5 यहाँनिर गएर खै सम, एभरेज, काउन्ट, म्याक्स, मिन। ल अब यिन तिनवटालाई हामीले केमा प्रयोग गर्ने भन्छ यहाँ हेरौँ है। यिन तिनवटालाई हामी यहाँ जाउँ। यहाँ एउटा गाइमल टेबल, ल इक्जाम्पल म यहाँ गएर के गरेँ, यसलाई त गएर चाहिँ ल यहाँ राखेँ मैले राम, हरि, सीता, गीता र मनिषा। अनि यहाँ गएर के गरौँ, कुनै पनि अब इङ्ग्लिसमा लेखेको भ्यालु देऊ यता गएर होइन र। ल यो बनाएँ मैले, म यहाँ टोटल राखेको छु यहाँनिर। अब मलाई यहाँनिर सबैलाई जोड्नु पऱ्यो भने त हामीलाई थाहा छ, समले जोड्छ थाहा छैन र छ। यहाँनिर गएर इजिकल टु यासयुएम सम गर्ने, अनि यहाँबाट के गर्ने, ट्याब हानेपछि ब्राकेट पनि सुरु गर्छ, प्लस के पनि गर्छ, सम पनि क्यापिटल बनाइन्छ। अनि यहाँ गएर के गर्ने,
अनि यदि भरि भ्यालुलाई सर र सिलेक्सन गरेर ब्राकेट बन्द गरेर इन्टर गर्यो भने पनि यो आयो जोड्दिन भयो। अथवा यहाँ गएर के गरौँ यसलाई सर र तानिसकेपछि मुनि गएर यहाँ पनि इजिकल टु सम गरेर काम गर्न सकिन्छ हामीहरूले सकिन्न र यसरी ल यो पनि टोटल आयो। अब हाम्रो टोटल समको काम चाहिँ जोड्ने रहेछ र अब यो एभरेजको काम के हो भन्छ भने ल यसलाई मैले एकछिन यो हाम्रो यहाँ भ्यालुलाई मैले यता राखेँ टोटलको भ्यालु यहाँ आएको छ मैले है ल यहाँनिर हेर यो एभरेजको काम चाहिँ औसत भ्यालु निकाल्ने हो कि औसत भनेको के भनेपछि सबैलाई जोडेर एक भागमा कति पर्छ त्यो भाग लगाउने काम गर्छ लेख्न जस्तो यहाँनिर मैले इजिकल टु AVERAG एभरेज गरेँ यहाँनिर अनि यो सर र सबैलाई सिलेक्ट गरिदेऊ अनि यसलाई यहाँ गएर के गरिदेऊ ब्राकेट बन्द गर्दा यहाँ के गर्ने यसलाई मैले इन्टर गर्न बित्तिकै यसले चाहिँ 200 कति 35.2 निकाल्यो क्या यसले सबलाई जोड्यो अनि एक भागमा चाहिँ 235.2 पर्न आउँछ भनिदियो। कसरी आउँछ हेरे यहाँनिर हाम्रो टोटल यो हो कि न 1100 हो कि न र हामीसँग भ्यालु कति छन् 1 2 3 4 5 छैन। अब म यहाँनिर 5 हेरेँ यो 5 लिए मैले यहाँनिर अब एकछिन चेक गरेँ यहाँनिर इजिकल टु यो डिभाइडेड बाई के गर यो हान्यो 235.2 आयो क्या होइन आयो हो। यो एभरेजको काम के रहेछ भनेपछि सबैलाई जोडेर एक भागमा कति पर्छ त्यो भाग लगाउने काम केले गर्छ एभरेजले गर्छ भन्ने थाहा पाउनु पर्यो हामीले बुझ्यो। र अब छ यो काउन्टको काम के हो भन्छ भने यो काउन्टले के गर्छ भनेपछि हेर यहाँ जस्तो मसँग अहिले यहाँनिर कतिवटा सेलमा नम्बर छ अहिले त मसँग यहाँ त सबै छ नि मेरो यहाँनिर। अब मलाई यो मेरो टेबल हो भने यो टेबलमध्ये यो टेबलभरिमा मेरो कतिवटा सेलमा चाहिँ नम्बरहरू बसेको छन् भनेर काउन्ट गर्नु पर्यो। यहाँ गएर के गर्ने इजिकल टु COUNT काउन्ट हान अनि ट्याबले चाहिँ ब्राकेट सुरु गरिदियो होइन र अनि यहाँ सर र टेबललाई सिलेक्सन गर्यो भने के हुन्छ यो अब यहाँ ब्राकेट बन्द गरेर इन्टर गर्न बित्तिकै जतिवटा सेलमा नम्बर छ नि हो टु ट्याक्कै भनिन्छ यहाँनिर 25टा सेलमा के रहेछ नम्बर रहेछ अरे गिन त काउन्ट गर यो 5टा भइगयो अनि यो कति छ नि त 5 10 15 20 25 अरू त यहाँ टेक्स्ट भएको कुरा हो भयो। यसरी कहिलेका हाम्रो के ठुलो टेबल छ त्यो टेबलमा भएको नम्बरहरू काउन्ट गर्नु पर्यो हामी के गर्ने काउन्टको प्रयोग गर्न सकिन्छ भन्छ भने अब फेरि के गर्नु पर्यो मेरो यहाँनिर एउटा छ म्याक्स अर्को छ मिन हेर यो म्याक्सको काम भनेको म्याक्सिमम भन्नु खोज्यो मिन भनेको मिनिमम भन्नु खोज्यो। अब हेरे यहाँनिर जस्तो मेरो यतिभरि नम्बरमा चाहिँ म्याक्सिमम नम्बर सबभन्दा ठुलो नम्बर कुन हो भने हेर्न मन लाग्छ भने यहाँ गएर के गर्न सकिन्छ इजिकल टु MAX म्याक्स गरेर के गर्न सकिन्छ यो सबैलाई सिलेक्सन गरेर ब्राकेटलाई बन्द गरेर हेर्न सकिन्छ। यो हेऱ्यो भने के हुन्छ यो म्याक्सिमम भ्यालु कुन ट्याक्क भनिन्छ 238 यतिभरिमा चाहिँ 238 चाहिँ सबभन्दा ठुलो नम्बर रहेछ भन्छ क्या यहाँ सरी 283 हो। अब हेरौँ यहाँ फेरि यहाँ गएर के गर्नु पर्यो मलाई सबभन्दा सानो भ्यालु कुन चाहिँ हेर्न मन लाग्यो भने यहाँ गएर के गरौँ इजिकल टु MIN मिन गर अनि यहाँ गएर के गर यतिभरिलाई सर र सिलेक्ट गरेर के गरिदेऊ ब्राकेट बन्द गरेर इन्टर गर्न बित्तिकै सबभन्दा सानो कति रहेछ 45 भनेर ट्याक्कै भनिन्छ अरे यहाँ बुझ्यो ल बुझेको भए धन्यवाद।